हामीले देशैभरिबाट मार्चलाई केन्द्रित गर्ने र विशेषतः चैत्र 24 गते जनआन्दोलन दिवसको दिन देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको प्रथम राष्ट्रिय सम्मेलन उद्घाटन र जनपरिचालन गर्ने जो हामीले निर्णय गरेका थियौँ त्यो अनुरूप हाम्रो तयारी मोटामोटी तयारी पुरा भएको छ र हाम्रो कार्यक्रम शानदार र भव्य ढङ्गले हामीले कार्यक्रम सम्पन्न गर्ने त्यो स्थितिमा हामी पुगेका छौँ। भोलि खास गरी कुन कुन क्षेत्रबाट कसले लिडिङ गर्दैछ, पाँच आर्कबाट चाहिँ प्रदर्शन हुँदैछ, विशाल जुलुस चाहिँ सहभागी हुने भन्ने छ, कुन कुन क्षेत्रबाट र कसले लिडिङ गर्दैछ यसको बारेमा बताइदिनुहोस् न। अब यसको ठोस चाहिँ हामी अहिले सचिवालय बस्दैछौँ र सचिवालय बसेर हामीले कसले कहाँ कहाँबाट लिड गर्ने भन्ने हामी त्यो टुङ्ग्याउँछौँ र पाँचवटा आर्क हाम्रो तय भएको चाहिँ माइतीघर, कालीमाटी, गौशाला, लैनचौर र लगनखेल हो र त्यसो हुँदाखेरि यो बाँकी चाहिँ कहाँ कहाँ कसले लिड गर्ने भन्ने चाहिँ हामी आज सचिवालय बसेर यसलाई ठोस गर्छौँ। धन्यवाद। तयारी लगभग सकिएको छ, भोलि हाम्रो राष्ट्रिय सम्मेलनको उद्घाटन कार्यक्रम हो। उद्घाटन कार्यक्रमलाई गरिनुपर्ने प्रचार प्रसारहरू, मञ्च व्यवस्थापन त्यो करिब करिब लास्ट चरण पुगिसकेको छ। भोलि देशैभरिबाट प्रतिनिधि पर्यवेक्षक लगायत चाहिँ सहभागी साथीहरू आउनुहुनेछ र अब हामीले पाँच ठाउँबाट जुलुस निकाल्ने भनेर बनाएका छौँ। त्यसमध्ये एउटा कालीमाटी चोकबाट, अर्को लन्चो, अर्को गौशाला, एउटा चाहिँ माइतीघर मण्डला र अर्को चाहिँ कोपुन्डल। यी पाँच ठाउँबाट जुलुसहरू प्रदर्शनी मार्ग प्रकृति मण्डप आइपुग्नेछ। 12 बजे जुलुस सुरु हुन्छ र हामी चाहिँ 1 बजे कार्यक्रम सुरु गर्नेछौँ। खास गरी देशभरिबाटै लगभग 77 जिल्लाबाट प्रतिनिधित्व हुनेछन् र ती यो जुलुसमा सहभागी हुन आउने, जुन शक्ति प्रदर्शन भनेको छ, यो शक्ति प्रदर्शनमा सहभागी हुन आउने व्यक्तिहरूको व्यवस्थापन कसरी गरेको छ खान सुत्नको लागि? होइन, त्यो खान सुत्न चाहिँ जुन जुन जिल्लाबाट आउँछन् ती साथीहरू आफूले गर्नुहुन्छ, हामीले केन्द्रबाट छुट्टै व्यवस्थापनको जिम्मा त्यस्तो चाहिँ छैन। हामीले अब बन्द सेसनको लागि जो प्रतिनिधि परिवेशहरू हुन्छ ती साथीहरूको हकमा चाहिँ बन्द सेसन जहाँ हुन्छ त्यो त्यही नै व्यवस्था गरिएको छ। बाहिरबाट साथीहरू आजदेखि आउनुहुन्छ तपाईँ भोलि मात्रै आइपुग्नुहुन्छ? मैले कतिपय अब आज पनि आइसक्नु भएको छ, कतिपय भोलि आउँछन्, मुख्य रूपमा भोलि नै आउँछन्। धन्यवाद।